निर्वाचन आचार संहिताको पूर्ण परिपालना गराउने कुरामा तपाईहरुकै बल प्राप्त भएको तपाईहरुले नै सिकाको कुराबाट हामी त्यो यहाँको नलेज मैले आयोगमा पनि पेश गरेको छु आयोग दृढ छ अहिले पनि भएको विषय त्यति मात्रै हो आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधिदै यतिको अलिकति चाहिँ यो तरंग आएको छ भने अब 5-7 दिन 8-10 दिन पछिका आयोगका निर्णयले ठुलै भूकम्प आउला कि भन्ने मैले आशंका गरेको छु त्यहाँ भन्दा धेरै म यसमा प्रवेश गर्न चाहन्न आचार संहिताको कारबाही गर्ने विषयमा स्पष्टीकरण सोध्नु भनेको कारबाही गर्नु होइन कारबाहीको प्रक्रिया प्रारम्भ गर्नु उ अब दायरा भित्र चाहिँ पर्छ भन्दा भनेको दायरा भित्र आयो भनेको मात्रै हो अथवा त्यो माकुराको जाला भित्र झिगो पशु अब त्यो जालो काटेर निस्किन सको भने भनेको तथ्य प्रमाणका साथमा होइन भनेर प्रमाणित गरो भने निस्कियो होइन भने त नै हो यसमा किन ढाक्नु छ तर हिजोको जुन विषय तपाईले उठान गर्नुभयो त्यो चाहिँ मैले यहाँ प्रश्न भनौ यो निर्वाचन कसुर तथा सजाय ऐनको दफा 20 ले के भनेको रहेछ भने कुनै किसिमले लोभ लालच देखाउने वा आर्थिक प्रलोभन देखाउने कार्य गर्न हुँदैन यस्तो गरो भने निर्वाचनको चाहिँ यो कसुर गरेको ठहर छ आचार संहिता उल्लङ्घन भन्दा अलि ठूलो हो यो के हामी सानो सानो मात्रै गर्छौ अलि ठूलो चाहिँ हामी अन्त पठाइहाल्छौ फेरि